दर्शकबिन यति बेला हामी पुनर्निर्मित धरहराको 20औं तलामा रहेका छौँ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण भीमसेन थापाले निर्माण गरेको धरहरा ढलेको थियो, जुन आज प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गर्नुभएको छ। आज विक्रम सम्वत 2078 साल वैशाख 11 गते नवनिर्मित धरहराको समुद्घाटन गरिए पनि सर्वसाधारणलाई तत्कालका लागि खुला गरिएको छैन। धरहराको पहिलो चरणको काम धरहरा टावर निर्माण सम्पन्न भए पनि यसका विभिन्न पाटोहरू निर्माण हुन बाँकी नै रहेकोले सर्वसाधारणलाई पछि खुला गरिनेछ। विक्रम सम्वत 2072 सालमा आएको विनाशकारी भूकम्पमा परि यही धरहरा भीमसेन थापाले निर्माण गरेको धरहरामा परि करिब 60 जनाले अकालमा मृत्यु वरण गर्नु परेको थियो। अहिले बनाइएको यस धरहरा भूकम्प प्रतिरोधी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइअनुसार मौलिकता झल्किने र आधुनिकता टल्किने शैलीमा यो धरहराको निर्माण गरिएको छ। जुन चाहिँ यसको स्तम्भ हो चाहिँ त्यसको काम त सम्पन्न भएको अवस्था छ। आज हामी त्यही हिसाबले यसलाई चाहिँ उद्घाटन गर्दैछौँ। हामीले विगतमा धरहराको पुनर्निर्माण गर्दाखेरि दृष्टिकोण के बनाएका थियौँ भनेदेखि विगतमा ढलेको हाम्रो धरहरा हो, अरू चाहिँ क्षेत्र भनेको हामीले पछि थपेका क्षेत्रहरू हुन्। त्यसैले हामीले चाहिँ थपेको क्षेत्रमा यसको जुन एक्सटेन्सन गर्ने सहितको जो थप कार्यक्रम राख्यौँ त्यसलाई एउटै प्याकेजमा कन्ट्र्याक्ट गरे तापनि हामीले चाहिँ त्यसलाई दुईटा स्लाइसिङ गऱ्यौँ, प्रोजेक्टलाई दुईटा भागमा विभाजन गरेर समय अवधि पनि कन्ट्र्याक्ट म्यानेजमेन्टमा त्यही ढङ्गले सोच्यौँ। किनकि जनताको सबभन्दा ठुलो अपेक्षा र छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने धरहरालाई चाहिँ बनाउनु पर्यो भन्ने खालको अपेक्षा थियो। त्यही कुरालाई सम्बोधन गर्ने गरेर चाहिँ धरहराको काम चाहिँ अहिले भइराखेको छ, सम्पन्न भएको छ। आज उद्घाटन गर्दैछौँ। अरू कामहरू भनेको चाहिँ हाम्रो त्यही यसको सौन्दर्यीकरण गर्ने कामहरू, ट्रिपल बेसमेन्ट सहितको पार्किङ सेवालाई चाहिँ अन्तिम रूप दिने कामहरू, त्यस्तै गरेर धरहराको चाहिँ सङ्ग्रहालय के अरे हाम्रो भूकम्पको सङ्ग्रहालय बनाउने जुन काम छ त्यो काम वा टक्सार सङ्ग्रहालय बनाउने काम, सुन्धारालाई चाहिँ संरक्षण लगायतको कामहरूको जुन अन्तिममा गर्नुपर्ने कामहरू छ ती कामहरू अलिकति बाँकी छन्। हामी आउने मङ्सिर महिनाभित्रमा यो सबै कामहरूलाई हामी सम्पन्न गरेर यसलाई चाहिँ यी सबै कामहरूको साथमा चाहिँ भूकम्प सङ्ग्रहालय समेत पनि हामीले चाहिँ उद्घाटन गर्ने कार्यक्रम गर्नेछौँ। 2072 सालको भूकम्पबाट ढलेको मुख्य संरचनाको निर्माण कार्य सम्पन्न भई आज समुद्घाटन भइरहेको छ। धरहरा निर्माण एउटा रूपान्तरण पनि हो। पहिला धरहरा एउटा सोसियल आइकनको रूपमा रहेको थियो भने अहिले हामीले यसलाई एउटा सोसियल इलिमेन्ट बनाएका छौँ, जहाँ मान्छेहरू भेला भएर आपसमा विचार भावनाहरूको आदान प्रदान गर्न सक्नुहुनेछ। पहिला यो स्पेस मात्रै थियो, अहिले हामीले यसलाई पहिचान सहितको स्पेस प्लेस बनाएका छौँ। यसरी सोसियल आइकनबाट सोसियल इलिमेन्ट र स्पेसबाट प्लेस बनाएको एउटा सामाजिक रूपान्तरण पनि हो।
यो धरहरा निर्माणमा सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष चासो, पहल र योगदान रहेको छ। मै बनाउँछु मेरो धरहरा अभियानको सुरुवात, शिलान्यास र आज यसको उद्घाटन समेत सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको अध्यक्षको रूपमा धरहरा मात्रै नभएर समग्र पुनर्निर्माणलाई नेतृत्व गरिदिनु भएकोमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। नयाँ निर्मित धरहराको उद्घाटन गरिरहँदा 2072 साल वैशाख 12 गते र त्यसपछिका पराकम्पनहरूमा दिवंगत हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज एउटा ऐतिहासिक काम सम्पन्न भएको छ। ऐतिहासिक काम सुरुको कार्यकालमा सम्पन्न गर्न नसकेर अर्को दोस्रो कार्यकालमा सम्पन्न गर्न सफल हुनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी ओली मार्फत सम्पूर्ण नेपाल सरकारलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो कामलाई सम्पन्न गर्नको लागि सम्माननीय प्रधानमन्त्रीले जुन अठोट दिनुभएको छ, मेरो धरहरा म बनाउँछु भनेर अठोटका साथ लाग्नुभयो, तर सुरुको प्रधानमन्त्री कालमा त्यो सफल हुन सकेन। बिचैमा राजनीतिक कार्यले बहिर्गमन भइसकेपछि फेरि जनताले सोही स्थानमा पुनर्स्थापित गरिसकेपछि फेरि पनि मैले बोलेको कुरा पुरा हुन सकेन, औ म पुरा गरेर देखाउँछु भनेर लाग्नुभयो। त्यसको लागि उहाँको अठोटको लागि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले सम्पूर्ण महानगरवासीहरूको तर्फबाट र सम्पूर्ण उपत्यकावासीहरूको तर्फ धेरै धेरै बधाई दिन चाहन्छु। आज एक ऐतिहासिक काम सम्पन्न गरिरहँदा यो ऐतिहासिक कामलाई सम्पन्न गराउनको लागि सहयोग गर्नुहुने काठमाडौँ निर्वाचन क्षेत्र 9बाट निर्वाचित हुनुभएका माननीय मन्त्री कृष्णकुमार श्रेष्ठ, यही निर्वाचन क्षेत्रमा निर्वाचित हुनुभएका बागमती प्रदेशका माननीय अजय क्रान्ति साकी र उनीहरूभन्दा बढी सबैभन्दा बढी यही वडाका वडा अध्यक्ष चिन्नकाजी महर्जन, वडा सदस्यहरू र स्थानीय सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही अवरोध आउँदाखेरि पनि उहाँहरूले सम्झाइ बुझाइकन यसलाई व्यवस्थापन गर्ने काममा उहाँले धेरै मेहनत गर्नुभयो। यसलाई सफलतापूर्वक समयमै सम्पन्न गराउनलाई उहाँले मेहनत गर्नुभयो। त्यसको लागि उहाँहरूलाई पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर जनभावना र जनचाहना अनुसार धेरै काम भइरहेका छन्। माथिबाट म पनि गयौँ निहाल्दा हालसालै मात्र सम्पन्न भएर 13औं साग सम्पन्न गर्न सफल भएको दशरथ रङ्गशाला हामीले त्यहीँबाट राम्रो देख्यौँ, रानी पोखरी देख्यौँ, दरबार हाई स्कुल देख्यौँ। र अहिले हिजो निर्वाचनभन्दा पहिला हिलो र धुलो युक्त काठमाडौँ अहिले स्वच्छ र सफा देखेको छ। यसको लागि हामी सबैले गर्दा नहुने भन्ने केही पनि छैन। हामीले मेहनत गरिरहेका छौँ, काठमाडौँलाई सिँगार्न खोजिरहेका छौँ, काठमाडौँ हेर्न र बस्न लायकको बनाउने भनेर अठोटका साथ लागिरहेकोमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हामी लागिरहेका छौँ। अहिले पनि धेरै काम सम्पन्न भइसकेका छन्, केही काम अझ पनि बाँकी छ। अहिले भर्खरै हामीले वृत्तचित्र हेऱ्यौँ, त्यसमध्ये केही भाग सम्पन्न भइसकेका छन् भने केही भाग अझ निर्माण गर्न बाँकी छ। रानी पोखरीको पहिलो चरणको काम सम्पन्न भइसकेको छ। रानी पोखरी विस्तारको दोस्रो भाग अझ सम्पन्न गर्न बाँकी छ। दरबार हाई स्कुल हामीले सम्पन्न गरेर उद्घाटन गरिसके, वीर स्थल बनिसकेको छ। यसरी काष्ठ मण्डप केही समयपछि हामीले उद्घाटन गर्ने चरणमा पुगिरहेका छौँ भने काठमाडौँका विभिन्न सम्पदाहरू जुन 72 सालको भूकम्प र त्यसपछिका पराकम्पनले बिग्रिएका थिए, त्यति मात्र होइन त्योभन्दा अगाडि पनि आर्थिक अभावले बन्न नसकेका त्यस्ता सम्पदाहरू पुनर्निर्माणमा हामी जुटिरहेका छौँ। धेरै सफलता प्राप्त गरिसकेका छौँ। कहीँ कानुनी अडचन आएका ठाउँ भाग त्यो हामीले गर्न सफल भएका छौँ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले भीमसेन थापाद्वारा निर्मित धरहरा ढलेको थियो। त्यस पछाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2075 साल पुस 12 गते नयाँ धरहराको शिलान्यास गर्नुभएको थियो भने फागुन 4 गते मै बनाउँछु मेरो धरहराको अभियान सुरु गर्दै यो धरहरा नयाँ धरहराको निर्माण सुरु भएको थियो। आज विक्रम सम्वत 2078 साल वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै नवनिर्मित धरहराको समुद्घाटन गर्नुभएको छ।
नयाँ धरहरा 42 रोपनी क्षेत्रफलमा फैलिएको छ भने यसमा 3 तलाको पार्किङ रहेको छ, जसमा 700 मोटरसाइकल अट्न सक्नेछन् भने 400 ठुला सवारी साधन अट्न सक्ने जनाइएको छ। साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थियो। तर त्यो अभियान त्यस रूपमा अगाडि जान सकेन। त्यसका कारणहरूतर्फ म जान चाहन्छु, तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो, तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ। अर्थात् त्यस अभियान अन्तर्गत तत्कालै मैले घोषणा गर्ने बित्तिकै केही व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। त्यसै स्थानमै सहयोग गर्नुभएको थियो र मैले अहिले नाम बिर्सेँ, उहाँले बताउनु भएको थियो। उहाँले तत्काल 1000 रुपियाँ दिएर सुरु गर्नुभएको थियो। एकजना व्यक्ति त्यहाँ उपस्थित भएको सर्वसाधारण, त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो र सायद 36 करोड जति रुपियाँ त्यसमा 24 करोड रकम उठेको रहेछ। जे होस्, देशभित्र र बाहिर रहेका थुप्रै नेपालीहरू 24 करोड यसमा सहयोग पनि परेको छ। अर्थात् जनताका विभिन्न सहयोगका सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, वर्षन हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, ती सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यसकारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्यौँ। त्यसले गर्दा भव्य धरहरा, बलियो धरहरा, सुन्दर र आकर्षक तर मजबुत धरहरा। हामीले जतिखेर 72 साल वैशाख 12 पछाडिको जुन खालको पीडादायी अवस्था थियो त्यसलाई हामी पार लगाउँछौँ भन्ने जुन अठोट व्यक्त गरेका थियौँ
त्यो अठोट व्यक्त गरेको आज हामी सक्छौँ भन्ने कुराको सन्देश दिन सफल भएका छौँ। यसका निम्ति म सर्वप्रथम यो धरहराको पुनर्निर्माणमा लाग्नुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आजको दिन वास्तवमा भोलि हामी 6 वर्ष पुरा हुँदैछ। यो धरहरामा करिब 60 जनाले दिवंगत हुनुभएको थियो। उहाँहरूप्रति पनि म हार्दिक रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा मेरो धरहरा म बनाउँछु भन्ने जुन अभियान सुरु भयो त्यसमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो धरहरा अहिले भर्खरै चाहिँ प्रसङ्ग आइसक्यो। वास्तवमा यो एउटा संरचना मात्रै खडा हुने कुरा थिएन। यो हाम्रो भावना, हाम्रो आत्मविश्वासलाई पनि खडा गर्ने कुरा थियो। हामी आज यहाँ उभिएर बोल्दै गर्दा हामीले वास्तवमा विपद पछाडिको त्यो अवस्थालाई पार गर्न सफल भएका छौँ र हाम्रो मुलुकलाई भोलि विपदबाट, जोखिमबाट चाहिँ मुक्त मुलुकका रूपमा विकास गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास पनि जागृत भएको छ। 2071 साल चैत्र मसान्तको दिन राजनेता केपी शर्मा ओलीसँगै मैले धरहरा चढेको थिएँ। त्यो धरहरा जति अग्लो थियो त्योभन्दा धेरै अग्लो धरहरा बन्यो, ऐतिहासिक काम बन्यो र नेपाली जनता र उपत्यकावासीहरूका लागि साँच्चै यो विशिष्ट गौरवको कुरा हो र विश्वका लागि पनि एउटा राम्रो खालको उपलब्धि भएको छ। त्यसलाई विश्वसँग साट्नुपर्छ। कुल 3 अर्ब 48 करोडको लागतमा निर्माण गरिएको यो धरहरामा कुल 25 तला रहनेछन्, जसमध्ये 22 तला जमिनमाथि रहनेछ भने 3 तला जमिनमुनि रहनेछ। निर्माण प्राधिकरणका अनुसार धरहराको पहिलो चरणको काम टावर बनाउने काम सकिएको छ भने अरू कामहरू यही मङ्सिरभित्र समापन गरेर हस्तान्तरण गर्ने तयारी रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सरोज बस्याल, सुन्दारा, काठमाडौँ।